नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र आजको भिडियोमा विशेष चर्चा रहनेछ, नेपाल क्रिकेट संघ क्यानले युएईसँग 5 वर्षको सम्झौता त गर्यो, तर यो युएईसँगको सम्झौताले के नेपाल क्रिकेट टिमको विकास हुन सक्ला? नेपाल क्रिकेट टिमले अब टेस्ट नेसन राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्ने र सिरिज आयोजना गर्ने नेपाल क्रिकेट संघ क्यानले जनाइरहेको छ, तर पहिला पनि भनिरहेको थियो, तर यसको बारेमा केही अपडेटहरू र यसको बारेमा केही सिरिजहरू टेस्ट नेसन राष्ट्रहरूसँग हुन सकेन, यसको विषयमा पनि चर्चा रहनेछ। र के नेपाल क्रिकेट टिमले जहिले पनि त्यही एसोसिएट कमजोर नेसनहरूसँग प्रतिस्पर्धा गर्ने हो, त्यहाँबाट के एक्सपोजर नेपाल क्रिकेट टिमलाई प्राप्त हुन सक्ला? अनि त्यस्तै गरेर नेपाल क्रिकेट टिमले के अब जिम्बाब्वे, अफगानिस्तान, आयरल्यान्ड जस्ता टेस्ट नेसन राष्ट्रहरूसँग ओडिआई क्रिकेट खेल्नुपर्छ र सिरिज गराउनुपर्छ, होम अथवा अवेमा सिरिज हुनुपर्छ भन्ने विषयमा पनि आजको भिडियोमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, लाइक गर्न पनि नबिर्सिनु होला। नेपाल क्रिकेट संघ क्यान र संयुक्त अरब इमिरेट्स युएई क्रिकेट बीच 5 वर्षको सम्झौता त भयो, यो सम्झौतामा चाहिँ नेपाली समर्थकहरू त्यति खुसी छैनन्, अझै निराश भएको अवस्था चाहिँ छ। पछिल्लो समयमा विभिन्न आलोचना क्यानको पनि भइरहेको छ, क्यानले युएईसँग सम्झौता गरिरहेको छ। यो सम्झौता गर्नु त राम्रो कुरा हो, तर सम्झौता गरिसकेपछि यी सिनियर खेलाडीहरूलाई भन्दा पनि नेपालका युवा खेलाडीहरूलाई चान्स दिन सकिन्छ, यसमा चान्स दिन चान्सेसहरू युवा खेलाडीहरूलाई चान्सेसहरू दिन सकिन्छ, यो चाहिँ राम्रो पक्ष हो। तर सधैँभरि युएई, मलेसिया, ओमान जस्ता देशहरूसँग नेपाल क्रिकेट टिम खेलेर नेपाल क्रिकेट टिमलाई कुनै त्यस्तो फरक खालको एक्सपोजर हुनेवाला चाहिँ छैन। यसकारणले गर्दा नेपाल क्रिकेट टिमले अब नेपाल क्रिकेट संघ क्यानले अब नेपाल क्रिकेट टिमको लागि आयरल्यान्ड, जिम्बाब्वे, अफगानिस्तान, वेस्ट इन्डिज जस्ता देशहरूसँग चाहिँ सिरिज गराउनु एकदम पहल गर्नुपर्छ, र यी देशहरू यी राष्ट्रहरूसँग सिरिज गरायो भने मात्रै नेपालको क्रिकेटको विकास हुन सक्छ भन्ने धेरै समर्थकहरूले जिज्ञासा पनि राखिरहनु भएको छ। धेरै समर्थकहरूको यो विषयमा आलोचना पनि भइरहेको छ, र क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आफ्नो स्टेटमेन्ट पनि दिएका छन् र टेस्ट नेसनहरूसँग छिटै नै सिरिज हुनेछ र खुसीको खबर नेपाली समर्थकहरूले छिटै नै पाउनुहुनेछ भन्ने कुराहरू उनले गरेका थिए, र यो कुराहरूले अझै नेपाली समर्थकहरूमा आक्रोश फैलिरहेको छ, किनकि नेपाली क्रिकेट टिमका समर्थकहरूलाई एकपटक होइन बारम्बार यस्ता खालका प्रतिक्रियाहरू नेपाल क्रिकेट संघ क्यान र नेपाल क्रिकेट संघ क्यानका मेम्बरहरूले दिइरहेका छन् र सिरिज चाहिँ हुँदैन, यसकारणले गर्दा झुटो हो कि भनेर अझै पनि समर्थकहरूले आलोचना गरिरहेको पाइन्छ दर्शकवृन्द। र आइसिसीको बैठकमा चाहिँ टेस्ट खेल्ने राष्ट्रहरूसँग श्रृङ्खला गर्न मौखिक रूपमा सम्झौता भएको भन्ने कुराहरू पनि चन्दले बताएका थिए, र जिम्बाब्वे, वेस्ट इन्डिज तथा एसोसिएट राष्ट्र नेदरल्यान्ड्सका पदाधिकारीहरूसँग पनि मौखिक रूपमा सम्झौता भएको उनले जनाएका छन्। र यो मौखिक रूपमा सम्झौता भएपछि अब लिखित रूपमा सम्झौता भएर सिरिज हुन जरुरी छ, नेपाल क्रिकेट टिमको लागि एकदमै ठुलो एक्सपोजर हुनु आवश्यक छ अहिले पछिल्लो समयमा, किनकि नेपालले क्रिकेटका महारथीहरू भारत र पाकिस्तान जस्ता देशहरूसँग एसिया कपमा नेपाल क्रिकेट टिमले भेट्दैछ, यसकारणले गर्दा यो खालको हामीले इमर्जिङ एसिया कपमा पनि देख्यौँ नेपालको प्रदर्शन, यो खालको प्रदर्शन लिएर हामी एसिया कपमा गयौँ भने के होला, हाम्रो प्रदर्शन उत्कृष्ट आएन भने सम्पूर्ण विश्वमा चाहिँ यो सन्देश जानेछ कि नेपाल क्रिकेट टिमले कसरी क्रिकेट खेलेर एसिया कपमा छनौट भयो भन्ने। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ जित हार त्यो आफ्नो ठाउँमा छ, तर उत्कृष्ट क्रिकेट खेल्नु पर्यो, सबै विश्वलाई चाहिँ चिनाउनु पर्यो कि नेपाल क्रिकेट टिमले पनि उत्कृष्ट क्रिकेट खेल्छ है भनेर विश्वको नजर चाहिँ यहाँनिर तान्न सक्नु पर्यो। यस कारणले गर्दा नेपाल क्रिकेट टिमलाई अहिलेको समयमा चाहिँ एकदमै ठुलो एक्सपोजरको आवश्यकता छ, अनुभवको आवश्यकता छ, त्यस कारणले गर्दा इमिडिएटली नेपाल क्रिकेट संघ क्यानले यसको बारेमा सोच्नु जरुरी छ, खेलाडीहरूको बारेमा सोच्नु जरुरी छ, र खेलाडीहरूको लय फर्म छ कि छैन भनेर चेक गर्नु जरुरी छ, र टिमका हेड कोच त्यस्तै गरी कप्तान म्यानेजमेन्टले पनि छुट्टै खालको रणनीति बनाएर एसिया कपको लागि अहिलेदेखि नै होमवर्क गर्नु जरुरी छ, तब मात्रै नेपाल क्रिकेट टिममा केही सुधार आउनेछ र त्यो एउटा उत्कृष्ट प्रदर्शनको आशा सम्पूर्ण समर्थकहरूले राखिरहेका छन्, त्यो खालको प्रदर्शन नेपाल क्रिकेट टिमले गर्नुपर्ने हुन्छ, र त्यसको लागि नेपाल क्रिकेट संज्ञानले चाहिँ युएईसँग सिरिज होइन कि नेपालका खेलाडीहरूले एक्सपोजर पाउनुपर्ने भनेको एसोसिएट नेसनबाट पनि नेदरल्यान्ड्स, स्कटल्यान्ड जस्ता बलियो राष्ट्रहरूसँग सिरिज गराउनुपर्ने आवश्यकता देखिन्छ भने टेस्ट नेसनहरूसँग आयरल्यान्ड, वेस्ट इन्डिज, जिम्बाब्वे, अफगानिस्तानसँग पनि कुरा गरेर हामी यिनीहरूसँग सिरिज गराउन सक्नुपर्छ, नेपाल क्रिकेट संज्ञानले सक्नुपर्छ भन्नुपर्छ, र नेपाल क्रिकेट संज्ञानले छिटोभन्दा छिटो चाहिँ यी देशहरूसँग सिरिज गरायो भने अवश्य पनि नेपाली क्रिकेटरहरूलाई ठुलो एक्सपोजर मिल्नेवाला छ।
यस कारणले गर्दा यस विषयमा एकदमै हामी ध्यान आकर्षण गराउन चाहन्छौँ नेपाल क्रिकेट संघ क्यानको. नेपाल क्रिकेट संघ क्यानले पनि यसको बारेमा सोच्नेछ र नेपाली क्रिकेटको भविष्यको बारेमा सोच्नेछ र अब एक महिना 30-35 दिन 40 दिन जति पनि बाँकी समय रहेको छ एसिया कपको लागि यस अवधिभित्रमा धेरै ठुला ठुला टिमहरूसँग नभए पनि आयरल्यान्डसँग र त्यस्तै गरी अफगानिस्तानसँग पनि नेपाल क्रिकेट संघ क्यानले कुराकानी गर्न सक्नेछ र त्यस्तै गरी नेदरल्यान्डसँग अहिले बलियो एसोसिएट नेसनको रूपमा रहेको छ नेदरल्यान्ड्स र त्यस्तै गरी स्कटल्यान्ड. नेपालमा यिनीहरू जहिले पनि आउन इच्छुक भएको देखिन्छ उनीहरूलाई मात्र निमन्त्रणा दिनुपर्छ सिरिजको लागि कुराकानी गर्नुपर्छ लिखित रूपमा. यो भयो भने अवश्य पनि नेपाल क्रिकेट टिमका खेलाडीहरूलाई एक्सपोजर हुनेछ. यी टिमहरूसँग सिरिज भयो भने अवश्य पनि नेपाली खेलाडीहरूलाई एक्सपोजर त पक्कै पनि हुनेछ र खेलाडीहरूले लय समात्न सक्नेछन् र कसरी प्रदर्शन गर्न सक्ने भनेर पनि उनीहरूलाई एउटा अनुभव पनि प्रदान हुनेछ. यसकारणले गर्दा नेपाल क्रिकेट संघले यस विषयमा ध्यान दियोस् छिटोभन्दा छिटो यी सबै प्रक्रियाहरू पुरा गरेर आयरल्यान्डसँग हुन्छ वेस्ट इन्डिजसँग कुराकानी गर्न सकिन्छ त्यस्तै गरी अफगानिस्तान भयो जिम्बाब्वे इच्छुक रहेको छ जिम्बाब्वेसँग हुनसक्छ एसोसिएट नेसनहरू स्कटल्यान्ड नेदरल्यान्ड्स जस्ता बलियो प्रतिद्वन्दीहरूसँग नेपाल क्रिकेट टिमले एक्सपोजर लिनु जरुरी छ यिनीहरूसँग सिरिज गराउनु जरुरी छ. आयरल्यान्ड जिम्बाब्वे अफगानिस्तान स्कटल्यान्ड नेदरल्यान्ड जस्ता टिमहरूसँग नेपाल क्रिकेट टिमले खेल्नु अहिलेको समयमा एकदमै धेरै आवश्यक छ. तब मात्रै नेपालले यी देशहरूसँग खेलेपछि मात्रै नेपाली क्रिकेटको भविष्य अगाडि बढ्नेछ नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सक्ने क्षमता राख्न सक्नेछन् भन्ने चाहिँ हामीलाई लाग्छ. यसबारेमा तपाईँले पनि ज्ञानलाई ध्यान आकर्षण गराउनु होला र यस विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा पनि उल्लेख गरिदिनु होला. नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला दर्शकवृन्द. हामी भने फेरि अर्को नयाँ सामग्रीको साथ नयाँ भिडियोमा उपस्थित हुनेछौँ. तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्. जय नेपाल, जय नेपाली क्रिकेट.